प्रस्तुत छ भाद्र महिनाको 2 गते शनिबारको दैनिक राशिफल। जय शम्भो, हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। जीजीटिभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नु होला भन्दै आउनु सब लागौं आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2080 साल भाद्र महिनाको 2 गते शनिबार, तदनुसार इस्वी सम्वत 2023 अगस्त महिनाको 19 तारिक, पिङ्गला नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। आज बराह जयन्ती रहेको छ भने भोलि भद्रा बिहान 8:24 देखि बेलुका 9:01 सम्म रहनेछ। चन्द्रमान अनुसार शुद्ध श्रावण शुक्ल पक्षको तृतीया तिथि बेलुका 7:41 सम्म रहनेछ। त्यस पछाडि चतुर्थी तिथि प्रारम्भ हुनेछ। नक्षत्र उत्तर फाल्गुनी रात्रि 12:29 सम्म रहनेछ। त्यस पछाडि हस्ता लाग्नेछ। विष्कुम्बादी योगमा सिद्ध योग बेलुका 9:19 सम्म रहनेछ। त्यस पछाडि साध्य लाग्नेछ। आनन्दादि योगमा उत्पाद योग करण तैतिल बिहान 6:53 सम्म रहनेछ। त्यस पछाडि वणिक लाग्नेछ। श्री सूर्य सिंह राशिमा, चन्द्रमा कन्या राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 5:36 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:37 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको वर्ण कालो, बारसुल पूर्व दिशा, काल राहु पनि पूर्व दिशामा। आज जन्मने सम्पूर्ण शिशुको कन्या राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहुर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ दिशा दक्षिण दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपराह्न 6 जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै मास वा मासका परिकार खाएर यात्रामा निस्कने अगाडि भन्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 8:51 देखि 10:29 सम्म रहनेछ। यमगण्डकाल दिउँसो 12:07 देखि 1:44 सम्म रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा शुभ समय बिहान 7:14 देखि 8:51 सम्म रहनेछ। लाभ समय दिउँसो 1:44 देखि 3:22 सम्म रहनेछ। अमृत समय दिउँसो 3:23 देखि 4:59 सम्म रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 6:38 देखि 7:59 सम्म रहनेछ। शुभ समय बेलुका 9:22 देखि 10:44 सम्म रहनेछ। र अन्तमा अमृत समय बेलुका 10:45 देखि मध्यरात्रि 12:07 सम्म रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहुर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोला आधार लिएर तयार पारेको छु। त्यस कारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहुर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनभरि नै कन्या राशिमा चन्द्रमा ग्रह रहनेछ, जस अनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। कन्या राशिमा चन्द्रमा ग्रह, चन्द्रमादेखि द्वितीय भावमा केतु ग्रह रहनेछ। चन्द्रमादेखि 6औं भावमा शनि ग्रह रहनेछ। चन्द्रमादेखि 8औं भावमा बृहस्पति र राहु ग्रह केतु रहनेछ। चन्द्रमादेखि 11औं भावमा शुक्र ग्रह रहनेछ भने चन्द्रमादेखि 12औं भावमा सूर्य, मङ्गल र बुध ग्रह केतु रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनु सब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट। एरिस मेष राशि। तपाई मेष राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेष गरेर चन्द्र गोचर कुण्डलीमा आजको दिनभरि नै तपाईको राशिबाट 6औं भाव यानि कि 6औं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले आजको दिन रहेको छ। श्रम गर्ने इच्छा शक्ति समेत बढेर जानेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ।
अन्य दिन तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि कमजोर हुनेछन्, तपाईँलाई साथ समर्थनमा आउन बाध्य हुनेछन्। त्यस्तै सामाजिक काम कार्यबाट समेत जस मिल्ने खाले समय रहेको छ। राजनीतिक क्षेत्रमा नवीन कदम चाल्ने खाले समय पनि मान्न सकिन्छ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले तपाईँले आजको दिनमा नवीन लगानी नवीन सम्झौता गर्दा त्यसबाट दीर्घकालीन रूपमा फाइदा उठाउन सकिने सङ्केत देखिन्छ। त्यसकारणले आकस्मिक धनलाभको योग आजको दिनमा बन्न सकिन्छ। स्वदेश तथा विदेशबाट खुसीको खबर समेत सुन्न पाइनेछ। शैक्षिक गतिविधिमा खोजमूलक अध्ययन रहने खाले आजको दिन रहेको छ। आफन्तजनसँगको रमाइलो पल बिताउन पाइनेछ। विशेष गरेर रोकिएर रहेका वित्तीय आर्थिक कारोबारलाई अगाडि बढाउने मजबुत बनाउने खाले आजको दिन पनि रहेको छ। पुराना मित्रसँगको मिलनले प्रफुल्लित पनि भइनेछ। त्यसकारणले पनि तपाईँ मेष राशि हुने जनहरू आज आर्थिक गतिविधि रोकिएका कामकारीहरूलाई पहल गर्नु राम्रो हुन्छ। यति कुराहरू हुँदाहुँदै पनि धेरै कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्यको भने ख्याल पुर्याउनु होला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनमा अध्ययनमा मन जानेछ अनि खोजमूलक अध्ययन रहनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई तपाईँले आज पहल गर्दा बुझ्न सक्नुहुनेछ। खेल्दा खेल्दै अथवा नयाँ ठाउँको भ्रमण अवलोकन गर्दा गर्दै नयाँ चिज नयाँ वस्तुको ज्ञान लिने खाले आजको दिन रहेको छ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आज अलिकति केही खटपट आए तापनि निरन्तर निडर भएर अगाडि बढ्नुहोला। अन्ततः जित तपाईँकै पक्षमा हुनेछ। त्यस कारणले कुनै पनि खाले उता चढावहरू आयो अथवा झमेलाहरू आइलाग्यो भन्दैमा नहत्तारिनु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल 50% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने अति उत्कृष्ट आजको दिन मान्न सकिन्छ। तपाईँले आज गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ भने पहिलादेखि गरेको लगानी त्यसबाट समेत आज प्रतिफल लिने खाले मुनाफा लिने खाले दिन रहेको छ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 70%। पारिवारिक सम्बन्धमा सामान्य खटपट त हुन्छ र पनि त्यो धेरै लामो समयसम्म रहने सङ्केत देखिँदैन, तत्कालै मिल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि दिनको मध्य अवधिमा थोरै केही खटपटको सम्भावना देखिन्छ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले भने धेरै कामको व्यस्तता अनि खानपानको तालमेल नमिल्ने, यस कारणले स्वास्थ्य बिग्रने हो कि भन्ने सम्भावना छ। स्वास्थ्यको भने ख्याल पुर्याउन जरुरत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूले आफ्नो नयाँ दायरालाई अगाडि बढाउनु अथवा गरिरहेको कामकाजलाई अझ फराकिलो बनाएर अगाडि बढ्ने खाले आजको दिन रहेको छ भने तपाईँ राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू केही विवाद आइलागे तापनि त्यो हराएर जान्छ। आत्तिनुपर्ने अवस्था आजको दिनमा देखिँदैन। गृहिणी व्यक्तिका लागि समेत स्वास्थ्यको ख्याल गर्नुहोस्। नयाँ ठाउँको भ्रमण अवलोकन गर्न पाइने आजको दिनमा सङ्केत देखिन्छ। तपाईँ मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ। चौरस वृष राशि। तपाईँ वृष राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा अध्ययन अध्यापन क्षेत्रमा, शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट समय मान्न सकिन्छ। तपाईँको राशिबाट पञ्चम भाव यानि कि विद्या बुद्धि भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल आजको दिनमा बन्नेछ। तपाईँलाई ज्ञान बन्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहने खाले समय रहेको छ। लामो समयदेखि हल नभएका समस्याहरू आजको दिनमा बौद्धिक कलाले गर्नाले हल हुनेछन्। सृजनशीलता र क्रियाशीलतामा समेत वृद्धि विकास भएर जाने खाले आजको दिन रहेको छ। तपाईँले इच्छा लागेका कामकारीहरू क्रमशः बन्दै जानेछन्। विवादित कृत्यहरूको अन्त्य हुनेछ। टाढिएका आफ्ना आफन्तजन अथवा इष्टमित्र बन्धु बान्धवसँगको
परिवारको सम्बन्ध समेत क्रमशः घनिष्ठ बन्दै जाने सङ्केत पनि देखिन्छ। स्वास्थ्य अवस्थाले समेत क्रमशः सुधार लिनेछ, सुधारको सङ्केत आजको दिनमा देखिएको छ। असहज परिस्थितिको अन्त्य हुनेछ, काम गर्ने माहौल बन्नेछ, पारिवारिक समस्या हल भएर जानेछ, परिवारजनसँग बसेर रमाइलो पल तपाईँले आजको दिनमा बिताउन पनि पाउनुहुनेछ। सामान्य मिहिनेतले नै लक्ष्यमा पुग्न सकिनेछ, सफल भइनेछ। सृजनशीलता र नयाँ काम कार्यहरू थाल्दाखेरिमा अन्य व्यक्तिहरू, अन्य दिन विरोध गर्ने व्यक्तिहरूको समेत साथ समर्थन मिल्ने सङ्केत समेत देखिन्छ। मिहिनेत अनुसारको प्रतिफल मिल्दा अझ काम गर्ने, अगाडि बढ्नका लागि हौसला थपिने समेत आजको दिन रहेको छ भने खुसी पनि बन्नेछ। वृष राशि हुनेजनहरू, यो पञ्चम भावको चन्द्रमा ग्रह छ। तपाईँले आज स्मरण शक्ति पनि बन्नेछ। त्यस कारणले नवीन योजनालाई थाल्नु, नवीन काम कार्यको आरम्भ गर्नु, नवीन सम्झौता गर्नु, नवीन क्षेत्रको प्रवेश गर्नु, नयाँ योजना बनाउनु तपाईँको लागि लाभकारी बन्न सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि भने अति उत्कृष्ट समय आजको दिन मान्न सकिन्छ। विद्या बुद्धि भावमा नै रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले छोटो समयमा सिक्न बुझ्न सकिनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू अघिल्ला दिनहरूमा के आक्षेपहरू लागेका थिए भने पनि त्यो हट्छ र आज आफ्नो सिप क्षमता अनुरूपका क्रियाकलापहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। इच्छा लागेका कामकार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। सेवाग्राहीले चित्त बुझाउन सक्नुहुनेछ भने हाकिम वर्ग, नेतृत्व वर्गको समेत प्रिय पात्र बन्न सक्नुहुन्छ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि तपाईँले आज थालेका क्रियाकलापबाट अथवा आज गरेको सम्झौता, आज गरेको लगानीबाट दिगो रूपमा फाइदा हुने सङ्केत देखिन्छ। त्यस कारणले नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्ध अति घनिष्ठ बन्नेछ। अघिल्ला दिनहरूमा केही खटपट थियो भने पनि त्यो हटेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य खटपट दिनको मध्य अवधिमा देखिन्छ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नु राम्रो हुन्छ, त्यस्तो धेरै जटिलता भने होइन। त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन सुधारोन्मुख रहने पनि सङ्केत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू अघिल्ला दिनहरूका तपाईँका ती समस्याहरू हल भएर जानेछन् र नयाँ योजनालाई अगाडि बढाउने खाले समय रहेको छ। कार्यक्षेत्रमा केही नवीन परिवर्तन ल्याउने खाले आजको दिन रहेको छ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गर्ने माहौल बन्नेछ। त्यस्तै गृहिणी व्यक्तिका लागि समेत आजको दिन प्रफुल्लित भइनेछ र हर्षोल्लासपूर्वक नै व्यतीत हुने सङ्केत देखिन्छ। आफ्ना योजना अनुरूपका काम कार्यहरू बन्नेछन्। तपाईँ वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम ऐं सरस्वत्यै नमः, यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ। जेमिनाई मिथुन राशि। तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यस कारणले कुनै पनि खाले विवादी कृत्यहरू भइहाल्यो भने पनि मैले जित्छु भनेर नबस्नुहोस्। मेलमिलापद्वारा अगाडि बढ्नु आजको लागि तपाईँलाई लाभकारी बन्न सक्दछ। आफ्नो सरसामान धन दौलतको पनि अलि बढी चनाखो रहनुहोला, सुरक्षा गर्न आवश्यक देखिन्छ। त्यस्तै गरी मान्यजनसँगको सम्बन्ध पनि तपाईँले प्रगाढ राख्ने प्रयास गर्नुहोला। सामान्य कुरामा पनि मान्यजनसँग केही खटपट पर्न सक्ने आजको दिनमा सङ्केत देखिन्छ। शारीरिक आलस्यता, अल्छीपनाले गर्नाले पाएको मौका पनि गुम्ने हो कि भन्ने सङ्केत छ। त्यस कारणले अलिक चनाको रहन पनि आवश्यक देखिन्छ। तपाईँले आज हतार गरेर नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश नगर्नु राम्रो हुन्छ। आज पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के छन् तिनमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन सक्दछ।
अनि छिट्टै भावुक बन्ने, त्यसका कारणले पनि तपाईँलाई अलि कमजोरी बनाउने हो कि भन्ने सङ्केत छ। त्यसमा समेत विशेष ध्यान दिनुहोला। आफ्ना लागि भन्दा अरूका काम व्यवहारमा बढी समय खर्चाउनु पर्ने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने हुन् कि भन्ने सङ्केत पनि छ। शोकप्रद खबरले चिन्तित बनाउनेछ। नयाँ काम कार्यको थालनीले तपाईँलाई आज तनाव मात्र थपिनेछ। त्यसकारणले संयम सजग रहनुहोला। आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। सान्दर्भिक काम कार्यमा त्यति ध्यान पुग्ने छैन। यति कुराहरू हुँदाहुँदै पनि कामको सिलसिलामा घरभन्दा टाढा हुनुहुन्छ, विदेश हुनुहुन्छ भने तपाईँहरूका लागि भने नवीन अवसर प्राप्तिको योग देखिन्छ। तपाईँले आज अत्यावश्यक छ, लगानी गर्नु नै पर्नेछ, नवीन काम कार्यको आरम्भ गर्नु नै पर्नेछ भने मातृशक्तिको सरसल्लाह, परामर्श, साथ सहयोग लिएर अथवा आमालाई सम्झिएर अगाडि बढ्नुभयो भने केही हदसम्म केही सुधारको सङ्केत, केही हदसम्म लाभको सङ्केत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि आजको समय थोरै कमजोर छ। अध्ययनमा भन्दा अरू बाहिरी बेकाममा समय खर्च हुने र अध्ययनलाई त्यति ध्यान नदिने हो कि भन्ने सङ्केत छ। त्यस कारणले अध्ययनमा पनि अलि बढी जोड दिनुहोला। आफूले समय तालिका बनाएर पूर्व तयारीका साथ अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू विवादको सामना गर्नुपर्ने अनि आफूले मरिमेटी काम गर्दाखेरिमा त्यसको जस अरू व्यक्तिले लिदिने जस्ता कुराहरू देखिएको हुनाले आज सकेसम्म नवीन जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के छन् तिनमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 35% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्। आय आर्जन मध्यमप्रद छ, तर आज गरेको लगानी त्यति राम्रो ठाउँमा गरिँदैन कि भन्ने सङ्केत छ। अलि संयम सजग रहनुहोला, हतार नगर्नुहोला। नियमित गर्दै आएका काम कार्य बाहेक नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना खटपट आउँछन् र पनि साथ सहयोग भने भरपूर रूपमा पाउनुहुनेछ। तर प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने आज केही खटपट आउन सक्दछ, केही नैराश्यता आउन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। अनि स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन केही कमजोर रहेको हुनाले खानपान, आहार विहारमा ध्यान दिनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू नियमित क्रियाकलाप गर्दा त्यस्तो धेरै समस्या देखिँदैन। तर नवीन काम कार्यमा हात हाल्नुभयो भने कता कता समस्या आगमन हुनेछ। त्यस कारणले त्यो कुरालाई ध्यान दिनुहोला। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनचर्या धैर्यतापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। सकेसम्म नवीन कदम नचाल्नु उपयुक्त हुन्छ। नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नुहोला। गृहिणी व्यक्तिका लागि समेत आज अलि झन्झटिलो समय रहेको हुनाले तपाईँले पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्ने खाले आजको दिन रहेको छ। क्रियाशीलतामा वृद्धि विकास भएर जानेछ। अघिल्ला दिनहरूमा देखिएको शारीरिक आलस्यता हराएर जानेछ र काम गर्ने इच्छा शक्तिमा बढोत्तरी हुने खाले आजको दिन मान्न सकिन्छ। जब तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, नयाँ मित्र बनाउन पाउनुहुनेछ। पुराना मित्रसँगको जमघटको योग पनि बन्दछ अनि साझेदारी क्रियाकलापद्वारा आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। तपाईँले नयाँ योजना रच्नुहुनेछ। त्यो योजनामा धेरै व्यक्तिहरूको सहमति पनि
पनि मिल्ने खाले आजको दिन मान्न सकिन्छ। त्यस्तै गरी कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि विशेष गरेर फड्को मार्ने खाले समय रहेको छ। तपाईँको कामको चौतर्फी तारिफ हुने खाले आजको दिन रहेको छ। अनि व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले नवीन अवसर प्राप्त हुन्छ। आज तपाईँलाई त्यस कारणले अवसरहरूले पछ्याउने दिन रहेको छ। पाएको मौकालाई ग्रहण गर्नु अत्यन्तै शुभकारक मान्न सकिन्छ। परिश्रमको सही मूल्याङ्कन मिल्दा आखिरमा काम गर्ने जोस जाँगर बढेर जानेछ। आकस्मिक धनलाभको योग समेत आजको दिनमा बनेको छ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। पराक्रम र प्रसिद्धि बढेर जानेछ। धेरै क्षेत्रमा आफ्नो प्रभुत्व समेत जमाउन सकिनेछ। तपाईँले गरेको काम कार्यद्वारा अरू व्यक्तिहरू प्रभावित बन्ने दिन रहेको हुनाले आज काम गरेर देखाउने खाले समय रहेको छ। सामाजिक काम कार्यमा समेत सक्रियतापूर्वक अगाडि बढ्न सकिनेछ। सामाजिक काम कार्यबाट जस मिल्नेछ। नवीन पद प्रतिष्ठाको योग समेत आजको दिनमा देखिन्छ। त्यस कारणले कर्कट राशि हुने जनहरू कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। त्यसलाई ग्रहण गर्नु, अगाडि बढ्नु तपाईँको लागि अत्यन्तै शुभ मान्न सकिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि भ्रमण अवलोकनमा पनि निस्कन पाइने, नयाँ परिवेशको ज्ञान अनुभव लिन पाइने र आफ्ना नियमित अध्ययनमालाई समेत निखारता दिने खाले समय रहेको छ। आज नयाँ सिक्न पाउनुहुनेछ। प्रतिभाका क्रियाकलापहरूमा एकदमै राम्रो तपाईँले आफ्नो प्रस्तुति दिन सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत अत्यन्तै शुभकारक समय मान्न सकिन्छ। तपाईँको कामको तारिफ हुनेछ। तपाईँले लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्न सक्दाखेरिमा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। हाकिम वर्ग, नेतृत्व वर्गको प्रिय पात्र बन्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत आज मुनाफा बढेर जानेछ। तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौताबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। नवीन व्यवसायको आरम्भ गर्ने खाले आजको दिन पनि मान्न सकिन्छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा एकदमै निकटपन देखिनेछ। केही खाले खटपट थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत आज निकटताको योग बनेको छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत आज स्वास्थ्यमा सुधार आउनेछ। स्वास्थ्यले सामान्य रूप लिनेछ भने तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत अत्यन्तै शुभकारक समय छ। तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ, अगाडि बढ्न पाउनुहुनेछ भने तपाईँ राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूको समेत आजको दिन शुभकारक मान्न सकिन्छ। तपाईँको बोलीकै भरमा धेरै काम कार्यहरू बन्नेछन्। बोलीमा प्रभाव रहने खाले समय रहेको छ। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि समेत आज जिम्मेवारीलाई समयमा नै सक्ने, नयाँ ठाउँको भ्रमण अवलोकन गर्न पाइने, धार्मिक कृत्यमा समेत सरिक हुन पाइने खाले दिन मान्न सकिन्छ। तपाईँ कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लम्बोदराय नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 5औं राशि सिंह राशितर्फ। लियो सिंह राशि। तपाईँ सिंह राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशि दोस्रो भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। आज तपाईँले घरमा नयाँ अतिथिको सत्कार समेत गर्न पाइने सङ्केत ज्यादा देखिएको छ। अनि द्वितीय भावलाई बाढीको भाव पनि मानिन्छ, जसका प्रभावले बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले बन्ने, बोली बिक्ने खाले समय मान्न सकिन्छ। अनि द्वितीय भावलाई अचल सम्पत्तिको भाव पनि मानिन्छ। त्यस कारणले आज गरेको अचल सम्पत्तिमा गरेको
लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ, अरू व्यक्तिलाई तपाईँले सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ, जसका कारणले मन पनि आनन्दित रहन पाउनेछ। त्यस्तै गरी कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। कुल कुटुम्बको सरसहयोगबाट थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि यी खाले क्रियाकलापहरूमा अलि सक्रियतापूर्वक अगाडि बढ्नु राम्रो हुन्छ। व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर तपाईँलाई आजको दिनमा जुट्नेछ। यति कुराहरू हुँदाहुँदै पनि द्वितीय भावको चन्द्रमा ग्रह छ, अलि अल्छी प्रवृत्ति रहन्छ कि शारीरिक आलस्यता अल्छीपनाले गर्नाले पाएको मौका गुम्छ कि भन्ने सङ्केत छ। त्यसकारणले त्यसलाई त्यागेर अलि जागरुक बनेर अगाडि बढ्न भने आवश्यक देखिन्छ। होइन भने धन सञ्चय गर्ने खाली समय छ आज तपाईँले। त्यस्तै गरी सामाजिक पद प्रतिष्ठाबाट नाम इज्जत पद प्रतिष्ठा बटुल्ने खाले समय रहेको छ। अरू दिनभन्दा अध्ययनमा पनि अलि बढी रुचि बढ्ने सङ्केत देखिन्छ। सामान्य चुनौतीको सामना गर्नु परे तापनि अडिक भएर अगाडि बढ्दा तपाईँ सफल बन्न सक्नुहुनेछ। आज तपाईँको सफलताको दिन मान्न सकिन्छ। अल्छीपना त्यागेर पूर्व तयारी पूर्व टिपोटका साथ कुटुम्बजनको सरसल्लाह परामर्श साथ सहयोग लिएर अगाडि बढ्नु तपाईँको लागि अत्यन्तै शुभ मान्न सकिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा आज समग्रतामा हेर्दा त उन्नतिकारक समय नै छ, तर थोरै त्यो अल्छीपनाले गर्नाले केही कमजोर हुन्छ कि भन्ने सङ्केत हो। अध्ययनलाई थोरै समय छुट्याउनु होला अनि पूर्व तयारी गर्नुहोला। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने व्यक्तिका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू दिनको मध्य अवधिमा केही उतार चढाव केही खाले झमेलाहरू आइलागे तापनि अन्ततः त्यसबाट छुटकारा पाउनुहुनेछ। तपाईँको जित हुनेछ। हाकिमवर्ग तपाईँप्रति नतमस्तक बन्नेछन्। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने अति उत्कृष्ट समय भनेर भन्न सकिन्छ, किनभने द्वितीय चन्द्रमा ग्रह छ। धन सञ्चय गर्न पाइनेछ। आज गरेको लगानी आज गरेको सम्झौताबाट पछिसम्म समेत लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता भने आजको दिनमा देखिँदैन। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा दिनको मध्यअवधिमा केही खटपट देखिन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। तपाईँ आफूलाई लचिलो बन्न आवश्यक देखिन्छ। त्यस्तै गरी तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले भने आजको दिन अरू त्यस्तो धेरै समस्या त होइन, के अल्छीपना शारीरिक आलस्यता पैदा हुने ती खाले सङ्केतहरू देखिन्छ। त्याग्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू अल्छीपना त्यागेर अगाडि बढ्दाखेरिमा आज आर्थिक उन्नति गर्ने खाले समय रहेको छ। तपाईँको पहिलादेखिको परिश्रमको आर्जन लिने खाले समय रहेको छ। अलि सक्रियतापूर्वक अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज कामले भन्दा पनि बोलीले अरू व्यक्तिलाई प्रभावित तुल्याउने खाले समय रहेको छ। जिम्मेवारी ग्रहण गर्नु राम्रो हुन्छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। गृहिणी व्यक्तिका लागि समेत धर्म कर्ममा तपाईँ प्रवृत्त रहने, बोली बिक्ने खाले समय रहेको छ। नयाँ योजना केही छन् भने अगाडि बढाउनु होला। सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 6औँ राशि कन्या राशितर्फ। वर्गो कन्या राशि। तपाईँ कन्या राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रीयम कुर्याद भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। लामो समयदेखि रहेका विवादित कृत्यहरूको अन्त्य हुनेछ। नयाँ योजनालाई समेत अगाडि बढाउन सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। विशिष्ट
विशिष्ट व्यक्तिसँग सहकार्य गर्दै अगाडि बढ्न पनि सकिनेछ। प्रेम भाव जागृति हुनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न पनि सकिनेछ। स्वास्थ्य अवस्थामा क्रमशः सामान्य अवस्था आउनेछ। स्वास्थ्यले साथ दिनेछ काम कार्य अगाडि बढ्नको लागि। त्यस्तै गरी लामो समयदेखि रहेका वित्तीय कारोबारहरू रोकिएका कारोबारहरूले समेत गति लिनेछन्। त्यस्तै आजको दिनमा तपाईँले आकस्मिक धनलाभको योग समेत पनि बनेको छ। अलि संयम अलि चनाखो रहन आवश्यक देखिन्छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर तपाईँलाई जुट्नेछ। सहमतिबाट समस्याको निराकरण गर्न पनि सकिनेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ, मिलन हुनेछ। पुराना समस्याको समाधान उपाय रचिनेछ भने नयाँ योजनालाई समेत अगाडि बढाउन सक्नुहुनेछ। तपाईँले आज विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने, विशिष्ट व्यक्तिसँग मित्रता गाँसिने तपाईँका लागि त्यो खाले समय रहेको छ। सरकारी क्षेत्रबाट तपाईँका रोकिएका कामकारीहरू छन्, आज योजना बनाएर अगाडि बढ्दा तपाईँ सफल बन्न सक्नुहुनेछ। त्यस कारणले पनि कन्या राशि हुने जनहरू तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहेको दिन छ। धेरै सम्भावनाहरू देखिन्छ। केही खाले क्रियाकलापहरू आफूलाई अगाडि बढाउनु पर्नेछ भने सामान्य बुझेर अगाडि बढ्दा समयले साथ नै दिने अवस्था देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनमा तपाईँले गरेका कामकारीहरू सरल नै सफल नै बन्नेछन्। अनि अघिल्ला दिनहरूमा नबुझेका कुराहरूलाई समेत आज पहल गर्दा बुझ्न सकिने सङ्केत देखिन्छ। प्रयास निरन्तर राख्नुहोला। खोजमूलक अध्ययन रहने खाले आजको दिन रहेको छ। घुमफिर अवलोकन भ्रमणकै क्रममा पनि नवीन चिज नवीन वस्तुको ज्ञान समेत लिन पाउनुहुनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि विशेष शुभकारक समय मान्न सकिन्छ। अघिल्ला दिनहरूमा भएका विवादित कृत्यहरूको अन्त्य हुनेछ। हाकिम वर्गको प्रिय पात्र बन्न सकिनेछ। काम गर्ने माहौल बन्नेछ। काम अनुसारको सकारात्मक प्रतिफल सकारात्मक तपाईँले त्यो गुणगान पाउँदाखेरिमा अझ अगाडि बढ्नको लागि समेत हौसला थपिनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू रोकिएका वित्तीय कारोबारहरूले गति लिनेछन् भने नयाँ योजनालाई समेत तपाईँले आज अगाडि बढाउन पाउनुहुनेछ सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्ध निकट भएर जानेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध समेत घनिष्ठ बन्नेछ। अघिल्ला दिनहरूमा केही खटपट थियो भने त्यो हटेर जानेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थाले समेत क्रमशः सामान्य रूप लिनेछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गर्ने माहौल बन्नेछ। आफ्नो दायरालाई फराकिलो बनाएर अगाडि बढ्ने खाले आजको दिन मान्न सकिन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईँको कामद्वारा अरू व्यक्तिलाई प्रभावित तुल्याउने खाले समय रहेको छ। काम अनुसारको सकारात्मक मूल्याङ्कन र तारिफ पाइनेछ। त्यस कारणले नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ भने गृहिणी व्यक्तिका लागि समेत आजको दिन हर्षोल्लासपूर्वक नै व्यतीत हुने सङ्केत देखिन्छ। तपाईँ कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 7औं राशि तुला राशितर्फ। लिब्रा तुला राशि। तपाईँ तुला राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। कता कता घाटा बिहोर्नु पर्ने, अरू व्यक्तिको लही लही उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्षेत्रमा लगानी गरिने र पछि गएर पछुताउनु पर्ने सङ्केत देखिन्छ। त्यस कारणले आज सकेसम्म ठुलो लगानी नगर्नु उपयुक्त हुन्छ।
अनि अरू व्यक्तिको लैले उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पनि संलग्न भइने हो कि भन्ने सम्भावना छ। संयम सजग रहन आवश्यक देखिन्छ। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण कामकार्यहरू ओझेलमा परिने, आफ्नो भने अरूका कामकार्यमा खट्नु पर्ने हो कि भन्ने सङ्केत छ। त्यसतर्फ समेत ध्यान दिनुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। मान्ने जनसँग सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउन जरुरत देखिन्छ। त्यस्तै गरी आफैले गरेको निर्णय पछि गएर आफैलाई चित्त बुझ्ने छैन। यो बेलामा हतार गरेर नवीन जिम्मेवारी लिनु अथवा नवीन निर्णय लिनु, नवीन क्षेत्रको प्रवेश गर्नु त्यति उपयुक्त मानिँदैन। त्यसकारणले आफूले पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के छन् तिनमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन सक्दछ। यो खर्च भावको चन्द्रमा ग्रह छ। खर्चको मात्रा बढ्न सक्दछ। नियन्त्रण गर्न आवश्यक देखिन्छ। त्यस पछाडि अनावश्यक काम कार्यमा समय बित्ने, झमेलाई लाग्ने, टाढाको यात्रा त्यति उपयुक्त नहुने अथवा कष्टकर यात्रा रहने, वैचारिक बेमेलका कारण विवादमा परिन सक्दछ। यी खाले अवस्थाहरू रहेको हुनाले तपाईँले आजको दिनमा नवीन काम कार्यको आरम्भ नगर्नुहोस्। आफ्ना नियमित क्रियाकलापहरूमा नै कम बोल्ने र व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। केही खाले विवादी कृत्यहरू भइहाल्यो भने पनि मेलमिलापको माध्यमद्वारा अगाडि बढ्नु तपाईँको लागि लाभकारी बन्न सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनमा अध्ययनमा भने केही मेहनत गर्दाखेरिमा सफलता हासिल त गर्न सकिन्छ, तर अध्ययनभन्दा बाहिरी कुरामा, बाहिरी वस्तुमा ध्यान बढी जाने हो कि भन्ने सङ्केत छ। त्यसकारणले अध्ययनमा अलि बढी जोड दिनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि अलि विवादी कृत्यको नेतृत्व गर्नुपर्ने, झमेलायुक्त काम कार्यको तपाईँले जिम्मेवारी लिनुपर्ने जस्ता सङ्केत देखिएको हुनाले सकेसम्म नवीन जिम्मेवारी नलिने, पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नु नै आवश्यक अथवा तपाईँका लागि लाभकारी बन्न सक्दछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले त आजको दिन अत्यधिक शुभ मान्न सकिन्छ। आकस्मिक धनलाभ, आज तपाईँले आर्थिक उन्नति प्रगति गर्न सक्नुहुन्छ, तर लगानीका लागि भने समय कमजोर छ। हतार गरेर नवीन लगानी गर्यो, नवीन सम्झौता गर्यो, क्षणिक भरमा नै कता कता आफूले सोचे अनुरूपको लाभ लिन नसकिने, घाटा बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत छ। नवीन लगानी भने आज त्यति उपयुक्त देखिँदैन। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45% नै। पारिवारिक सम्बन्धमा सानातिना खटपटहरू देखिन सक्दछन् र पनि तपाईँलाई समस्या परेको बेलामा साथ सहयोग भने पाउनुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही मनमुटाव बढ्न सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन केही कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज नवीन कदम अगाडि नबढाउनु उपयुक्त हुन्छ। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन सक्दछ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन त्यति उपयुक्त छैन। नवीन कदम नचाल्नुहोस्। पहिला थालेका र अपुरा रहेका क्रियाकलापमा जोड दिनुहोला। गृहिणी व्यक्तिले समेत आज स्वास्थ्यमा ख्याल पुर्याउन जरुरत देखिन्छ। तपाईँ तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 8औं राशि वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभ स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख, जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। त्यसकारणले आज जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। हेलचक्राइ नगर्नुहोस्, अल्छी गरेर नबस्नुहोस्,
ठोस नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। सँगसँगै आकस्मिक धनलाभ हुने खाले समय पनि रहेको छ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले आज मनज्ञ नाफा कमाउन सक्नुहुनेछ अनि आज गरेको लगानी, आज गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत देखिन्छ। यो 11औं भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। त्यस्तै नवीन प्रेम प्रस्तावको योग देखिन्छ। मन मिल्ने व्यक्तिसँगको नयाँ ठाउँको यात्राको अवसर समेत जुट्ने सङ्केत देखिन्छ भने नयाँ भोजनको, मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुन पाइनेछ। टाढाबाट तपाईँले खुसीको खबर सुन्न समेत पाउनुहुनेछ। विद्यार्थी वर्गहरूले समेत आज तपाईँले अघिल्ला दिनहरूमा देखिएका कमजोरीहरूलाई सच्याएर नयाँ चिज, नयाँ वस्तुको ज्ञान लिने खाले समय रहेको छ। बन्द व्यापारबाट मनज्ञ नाफा कमाउँदा अझ अगाडि बढ्नको लागि हौसला थपिनेछ। सुख सन्तोष मिल्नेछ। आम्दानीका नयाँ स्रोतहरू समेत आज जुट्ने खाले समय रहेको छ। त्यस कारणले वृश्चिक राशि हुने जनहरू आज धेरै सम्भावना बोकेको समय रहेको छ। पाइएका मौकाहरूलाई ग्रहण गर्नु, अगाडि बढ्नु तपाईँको लागि उपयुक्त हुन सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ तपाईँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि आजको दिन राम्रो छ। आय आर्जन पनि बढाउने, आफ्नो अध्ययनलाई समेत निखारता तुल्याउने खाले समय रहेको छ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि आज जस मिल्नेछ। काम गरेर अनि नेतृत्व वर्गको प्रिय पात्र, हाकिम वर्गको नजिकको व्यक्ति पनि बन्न सक्नुहुनेछ। तपाईँले आँटे ताकेका कामकारीहरू बन्ने, सेवाग्राहीलाई चित्त बुझाउन सकिने। त्यस कारणले पनि आज नवीन जिम्मेवारी लिनु उपयुक्त हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने अत्यधिक शुभ समय रहेको छ। आज गरेको लगानी पनि सही ठाउँमा गरिने, पछिसम्म लाभ उठाउन सकिने र पहिला गरेको लगानीबाट समेत आज आय आर्जन मनज्ञ रूपमा लिन पाइने खाले समय रहेको छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना खटपट देखिए तापनि त्यो दीर्घकालीन रूपमा रहँदैन, तत्काल हराएर जान्छ र सम्बन्ध अझ निकट बन्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने निकटताको योग देखिएको छ। केही खाले खटपट थियो भने हराएर जान्छ र आज नयाँ ठाउँको भ्रमण अवलोकन समेत गर्न पाउनुहुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन ठिकठाकै रहने सङ्केत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूको लागि समेत आजको दिनमा आर्थिक पक्षमा उन्नतिकारक समय रहेको देखिएको हुनाले तपाईँले आफ्नो दायरालाई बढाएर नयाँ योजनालाई अगाडि सार्नु अत्यधिक शुभ मानिन्छ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नाम सँगसँगै दाम पनि तपाईँका लागि आज राम्रो मिल्ने समय रहेको छ। आफ्नो प्रस्तुतिहरूलाई दमदार रूपमा अगाडि बढाउनु होला। आफ्नो बोलीद्वारा अरू व्यक्तिलाई प्रभावित समेत तुल्याउन सक्नुहुनेछ। गृहिणी व्यक्तिका लागि समेत आज घुमफिरमा समय निकाल्न पाइने खाले समय रहेको छ। तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि कामकार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर कामकार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 9 राशि धनु राशितर्फ। सेजिटेरियस धनु राशि। तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्म भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्य सिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बन्नेछन्। बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न समेत सकिनेछ। त्यस्तै गरी कार्यक्षेत्रमा केही खाले अदल बदल चाहनुहुन्छ भने तपाईँले आज पहल गर्दा सफल बन्न सक्नुहुनेछ। तपाईँको इच्छा अनुरूपका कामकार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। नोकरीमा जस मिल्नेछ भने नेतृत्व वर्गको प्रिय पात्र समेत बन्न सक्नुहुनेछ। महत्त्वपूर्ण कामकार्यको नेतृत्व गर्ने अवसर समेत तपाईँले आजको दिनमा जुट्ने सङ्केत देखिन्छ। त्यस्तै गरी विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ। नजिकिने अवसर समेत तपाईँलाई जुट्ने आजको दिनमा सङ्केत देखिन्छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा कामकार्यहरू छन् भने तपाईँले आज पहल गर्दाखेरिमा
सफल तुल्याउन सक्नुहुनेछ, तपाईँ सफल बन्न सक्नुहुनेछ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोस्, साथ सहयोग राम्रो पाउनुहुनेछ भने कर्म क्षेत्रमा आफ्नै गर्दै गरेका कामकारीहरूलाई सुधार गरेर नयाँ योजना तपाईँले समावेश गरेर अनि मनज्ञ नाफा लिने खाले समय पनि मान्न सकिन्छ। साझेदारी क्रियाकलाप गर्नुभयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। सुख सुविस्ताका साधनहरू जुट्नेछन्। कलात्मक काम कार्यमा विशेष चासो रहनेछ। वाहन सुख पाइनेछ। कर्म क्षेत्रमा नवीन अवसर मिल्नेछ। माया प्रेमको बन्धन समेत कसिलो बनेर जानेछ। धनु राशि हुने जनहरू आज धेरै सम्भावनाहरू देखिन्छन्। विशेष काम प्राप्तिको योग समय रहेको छ। त्यस कारणले नवीन अवसर प्राप्त भयो भने सामान्य बुझेर अनि अगाडि बढ्नु लाभकारी बन्न सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अत्यधिक शुभ नै मान्नु पर्दछ, किनभने तपाईँको कर्म यानि कि विद्यार्थीको कर्म अध्ययन क्षेत्र, त्यसमा उन्नतिदायक समय रहेको हुनाले सामान्य प्रयास सामान्य पहल गर्दाखेरिमा समेत लामो समयदेखि नबुझेका कुराहरूलाई बुझ्न सिक्न सकिनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि अत्यधिक शुभ समय छ। हाकिम वर्ग नेतृत्व वर्गको प्रिय पात्र बन्न सकिने अनि सेवाग्राहीलाई चित्त बुझाउन सकिने भएको हुनाले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर राम्रै रहनेछ। त्यस्तै तपाईँले आज गरेको लगानी आज गरेको सम्झौताबाट समेत पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले तपाईँ व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू आज नयाँ लगानी गर्नु सम्झौता गर्नु अत्यधिक शुभ मानिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा केही खटपट भए तापनि त्यो हराएर जान्छ र सम्बन्ध आज निकट बन्ने सङ्केत देखिन्छ। प्रेमी प्रेमिका बिचको सम्बन्धमा पनि त्यस्तो धेरै आज समस्या देखिँदैन, सम्बन्ध निकट नै बन्नेछ। त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले समेत आज स्वास्थ्यमा सुधार आउने खाले समय रहेको छ। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईँको कामको आज चौतर्फी तारिफ हुनेछ अनि आफ्नो कार्य क्षेत्रलाई अझ फराकिलो बनाएर अगाडि बढ्ने खाले समय पनि रहेको छ। नयाँ योजनालाई समावेश गर्नुहोला। आयदर पनि बढ्ने, नाम पनि कमाइने र दाम पनि हात लाग्ने खाले समय रहेको छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज तपाईँको कामद्वारा धेरै व्यक्तिहरू प्रभावित बन्ने, तपाईँका समर्थकहरू बढेर जाने खाले समय रहेको हुनाले तपाईँले पनि आज नयाँ कदम चाल्नु उपयुक्त नै मानिन्छ। अनि गृहिणी व्यक्तिका लागि समेत आज काम गरेर जस पाइनेछ। घरमा नयाँ अतिथिको सत्कार गर्न पाइनेछ। बोलीको प्रभाव रहनेछ। धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कर्माधिष्ठात्री देवेभ्यो नमः, यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 10औं राशि मकर राशितर्फ। क्याप्रिकर्न मकर राशि। तपाईँ मकर राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट नवम भाव यानि कि भाग्य भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। परोपकारी भावना जागृति हुनेछ। कल्याणकारी काम कार्यहरूमा सक्रिय रूपमा सहभागी भइनेछ। यो नवम भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले भाग्योदयको समय पनि मान्न सकिन्छ। तपाईँले थोरै प्रयास गर्दाखेरिमा समेत सरल तवरले काम कार्यहरू बन्ने आजको दिन रहेको हुनाले अल्छीपना त्यागेर अलि जागरुक बन्न आवश्यक देखिन्छ। मान्यजन गुरुजनको साथ सहयोग लिएर थालेका काम कार्यहरूबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहने खाले समय पनि रहेको छ। धार्मिक क्रियाकलापमा शरीक हुन पाइनेछ। माङ्गलिक कृत्यमा अतिथिको सत्कार पाइनेछ। ठुला व्यक्तिको सहयोगीको पात्र तपाईँ बन्न सक्नुहुनेछ। आजको दिनमा तपाईँले आफ्ना व्यक्तिगत काम कार्य सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको तपाईँ प्रशंसाको पात्र पनि बन्न सक्नुहुनेछ। त्यसकारणले सामाजिक क्रियाकलाप
क्रियाकलापमा सक्रिय रूपमा सहभागी बन्नु, अगाडि बढ्नु पनि लाभकारी नै मानिन्छ। व्यापार व्यवसायमा अघिल्ला दिनहरूभन्दा केही सुधार हुनेछ। आज गरेको लगानी सम्झौता सही बन्नेछ भने धार्मिक कृत्यमा सहभागी हुने अवसर जुट्नेछ। सोचेका कामकार्यहरू एकाएक पुरा हुँदाखेरिमा खुसी लाग्नेछ र अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत बढेर जानेछ। स्वास्थ्य अवस्थामा केही सुधार भए तापनि सामान्य शारीरिक कमजोरी भने यथावत रहन सक्दछ। खानपान आहार व्यवहारमा ध्यान दिनुहोला। स्वास्थ्यको भने ख्याल पुर्याउन जरुरत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा उन्नतिकारक समय नै मान्न सकिन्छ। नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। अध्ययनमा चासो रहने समय पनि मान्न सकिन्छ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि केही विवादको सामना गर्नु परे तापनि अन्ततः जित तपाईँकै हुनेछ। त्यस कारणले तपाईँ अडिग भएर अगाडि बढ्नुहोला। लाभकारी समय छ। नेतृत्ववर्ग हाकिम वर्गको तपाईँ प्रिय पात्र नजिकको पात्र बन्न सक्नुहुनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने आयदर मध्यमप्रद रहे तापनि तपाईँले आज गरेको सम्झौता, आज गरेको सहकार्य, आज गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले दिगो फाइदा हुने खाले क्षेत्रमा लाग्नु राम्रो हुनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा अघिल्ला दिनहरूमा केही खटपट थियो भने त्यो हराएर जान्छ र सम्बन्ध आज निकट बन्नेछ। त्यस्तै गरी परिवारजनको स्वास्थ्यको पनि आज सुधारको सङ्केत देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा दिनको सुरुवाती चरणमा बिहानी पक्क थोरै केही खटपट देखिन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। त्यस्तो धेरै जटिलता भने हुँदैन। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले अघिल्ला दिनहरूभन्दा केही सुधार देखिए तापनि सामान्य शारीरिक आलस्यता, अल्छीपना, स्वास्थ्य भने केही कता कता कमजोर भएको अनुभूति हुन सक्दछ। खानपान आहार व्यवहारमा ध्यान दिनुहोला। त्यस्तै गरी तपाईँ कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले अलि जागरुक बनेर अगाडि बढ्न सक्नुभयो भने अझै त्यति राम्रो प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्न सकिनेछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन काम कार्यको आरम्भ गर्नु राम्रो मानिन्छ। गृहिणी व्यक्तिका लागि समेत आज सुखवर्धन समय मान्न सकिन्छ। तपाईँ मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औँ राशि कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा अलिक कमजोर मान्नु पर्दछ। तपाईँको राशिबाट अष्टम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्यमा पनि केही गडबड बन्न सक्दछ। खानपान आहार व्यवहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। त्यस्तै गरी विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन् अनि गोपनीयता बाहिरिँदा विपक्षीहरूले स्थान पाउन सक्दछन्। त्यसकारण गोपनीयतामा पनि ध्यान दिनुहोला। यो त मेरो आफ्नै व्यक्ति हो के अरे भनेर गोप्य कुराहरू बतायो, त्यसले पछि गएर समस्या ल्याउन सक्दछ। अनि आज अरूको लही उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सङ्केत छ। त्यस कारणले अरूको लही उक्साटमा पनि नलाग्नुहोला। मान्यजन गुरुजनको आदर सत्कारमा कमी आउन नदिने र अग्रज व्यक्तिहरूसँग सरसल्लाह परामर्श लिएर मात्र आफ्ना काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। स्वास्थ्य कमजोर बन्ने र फुर्मासे बानीको विकास हुन्छ कि भन्ने सङ्केत छ। त्यस कारणले नकारात्मक लगानी नगर्नुहोला। आवेशमा आएर निर्णय नलिनुहोला। हतारमा गरेको निर्णय, हतारमा गरेको लगानीले पछि गएर पछुताउनु पर्ने अवस्था पनि आउन सक्दछ। आजको दिन तपाईँ धैर्यतापूर्वक बस्न आवश्यक देखिन्छ। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के छन् तिनमा नै व्यस्त रहने गर्नुहोला। त्यो नै तपाईँको लागि उपयुक्त समय अथवा उपयुक्त काम कार्य बन्न सक्दछ। अनावश्यक काम कार्यमा भुल्दा आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम
कामकारीहरू भने ओजेलमा पर्छन् कि भन्ने सङ्केत छ। अलि चनाको रहनुहोला। अध्ययन अध्यापन क्षेत्रमा पनि त्यति मन जाने छैन। जिद्दीपनाले गर्नाले बन्ने आँटेका कामकार्य समेत बिग्रन सक्दछन्। त्यसकारणले मैत्री भाव राख्न पनि आवश्यक देखिन्छ। तपाईँ कुम्भ राशि हुनेजनहरू वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने तपाईँका आजको दिनमा पहल गर्दा बन्ने सङ्केत भने देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि आजको दिन थोरै कमजोर छ, किनभने अष्टम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले अध्ययनमा भन्दा अरू बाहिरी कुराहरूमा ध्यान जाने र अध्ययन कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। अध्ययनमा अलि बढी जोड दिनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत आज अलिकति विवादास्पद कामकार्यको नेतृत्व गर्नुपर्ने सङ्केत देखिन्छ। त्यसकारणले सकेसम्म नवीन जिम्मेवारीहरू नलिनुहोला। लिनै पर्ने छ भने पनि इमान्दारीपूर्वक तपाईँले जिम्मेवारीलाई सम्पन्न गर्नुहोला। लोभ लालचमा नपर्नुहोला। अरू व्यक्तिको लैलै उक्साटमा नलाग्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 40% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले त आजको दिन अत्यधिक शुभ छ, तर नवीन लगानीका लागि भने समय कुर्नुपर्छ। आजको दिन अलिक कमजोर छ। हतार गरेर नवीन लगानी नवीन सम्झौता नगर्नु उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 50%। पारिवारिक सम्बन्धमा केही खटपट आउन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। जिद्दीपना त्याग्नुहोला। त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव बन्न सक्दछ। आफ्नो बोलीमा ख्याल राख्नुहोला। लचिलो बन्नुहोला। सम्बन्धलाई निकट बनाउने प्रयासमा लाग्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन केही कमजोर रहेको हुनाले खानपान आहार विहारमा समेत ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ कुम्भ राशि हुने कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन कमजोर रहेको हुनाले नवीन योजना अगाडि नबढाउनुहोस्। तर पहिला थालेका क्रियाकलापहरूमा भने निरन्तरता दिन भने त्यति असर यसले गर्दैन। त्यस्तै गरी तपाईँ राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँको बोलीको गलत अर्थ लाग्न सक्दछ। बोलीमा संयम त अपनाउनुहोला। नवीन कदम नचाल्नु नै राम्रो हुनेछ। त्यस्तै गृहिणी व्यक्तिले समेत स्वास्थ्यको ख्याल गर्नुहोला अनि हतारमा निर्णय नलिनुहोला। तपाईँ कुम्भ राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ बुट्टे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवत्यै नमः, यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ। पाइसेस मीन राशि। तपाईँ मीन राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट सप्तम भाव यानि कि 7औं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्व वर्गको सम्मान, नेतृत्व वर्गको साथ, मान्यजनको सहयोग प्राप्त हुने खाले आजको दिन रहेको छ। काम गरेर अरू व्यक्तिलाई चित्त बुझाउन सक्नुहुनेछ। काम गर्ने कलाको विकास हुनेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न पनि सकिनेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। त्यस्तै गरी आकर्षण शक्ति बन्ने, श्रृङ्गारी कृत्यमा ध्यान जाने, महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन्। यो बेलामा तपाईँले आजको दिनमा जति पनि काम कार्यहरूको अवसर मिल्छ त्यसलाई ग्रहण गरेर अगाडि बढ्नुभयो भने त्यसबाट दिगो रूपमा तपाईँको पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत देखिन्छ। त्यसकारणले पाएको मौकालाई नगुमाउनुहोला। ग्रहण गर्नु अत्यन्तै शुभ मान्न सकिन्छ। त्यस्तै गरी आजको दिनमा तपाईँले गरेको काम कला देखेर अपरिचित व्यक्तिहरूले समेत सहयोग गर्न आउनेछन्। नेतृत्वदायी काम कार्यको चौतर्फी तारिफ हुनेछ। काम गर्ने कलाको प्रशंसाले उत्साह थपिनेछ। आकर्षण शक्ति बन्नेछ। पति पत्नी बिचमा अथवा प्रेमी प्रेमिका बिचमा केही खाले खटपट थियो अघिल्ला दिनहरूमा भने त्यसमा समेत सुधार आउनेछ। स्वास्थ्यले सामान्य रूप लिनेछ र आज सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई समेत पूर्ण गर्न सकिनेछ। कार्ययोजना रच्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँको कार्यक्षेत्रमा समेत नवीन परिवर्तन आउनेछ। तपाईँको कलाले तपाईँको आर्थिक पक्षमा समेत सुधार ल्याउने सङ्केत देखिन्छ। व्यावसायिक क्षेत्रमा गरेको कदम
गरेको लगानीबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अध्ययनमा थोरै समय मात्र छुट्याउनु भयो भने पनि सिप सिक्न बुझ्न सक्नुहुनेछ। तर अरू बाहिरी आनन्द मनोरञ्जनमा भुल्दा अध्ययन कमजोर बन्छ कि भन्ने सङ्केत हो। अध्ययनमा अलि बढी जोड दिनु राम्रो हुन्छ। थोरै मात्र समय छुट्याउनु भयो भने पनि सिप सिक्न बुझ्न सक्नुहुनेछ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट समय रहेको छ। नयाँ नयाँ जिम्मेवारीहरू बन्नेछन्। बढेका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न पनि सकिनेछ। प्रभावित तुल्याउन सक्नुहुनेछ अरू व्यक्तिहरूलाई। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत रोकिएका वित्तीय काम कारोबारहरूले गति लिनेछन्। नयाँ योजनालाई समेत अगाडि बढाउन सक्नुहुनेछ। आजको दिन अनुकूलको बन्नेछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60% नै। पारिवारिक सम्बन्धमा सानातिना खटपटहरू भए तापनि त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति घनिष्ठ बन्नेछ भने तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन सुधारोन्मुख रहनेछ। त्यस्तै गृहिणी व्यक्तिका लागि समेत तपाईँको इच्छा शक्ति पुरा हुने खाले समय रहेको छ। सोचे अनुरूपका काम कार्यहरू बन्नेछन्। आजको दिनमा नयाँ योजनालाई अगाडि बढाउनु भयो भने पनि राम्रो नै हुनेछ। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूले समेत नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कला कायदा क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत तपाईँको काम कलाद्वारा अरू व्यक्तिहरू प्रभावित बन्नेछन्। आफ्नो योजनालाई अगाडि बढाउँदाखेरिमा राम्रो हुनेछ। नवीन कदम नवीन अवसर प्राप्त भयो भने नछाड्नुहोला। तपाईँ मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवती दुर्गा। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कात्यायनी भगवत्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो आजको राशिफल प्रस्तुतिलाई यहाँ विराम दिँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। हवस् त, नमस्कार। तपाईँ सम्पूर्णको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्। हामीलाई माया गर्दै गर्नुहोस्।